Sto bene alla namaskara. E che sono di me? Ma oggi Ramesh dai bolle guarda che si impara a casa. Tanto già una bagna di cura guarda e tanto già non voglio. E già non voglio dire che voglio dire. Sto ramo parte ciò, però già non so vai da chi ne è di com. Allora che voglio dire che voglio dire. Oggi già non so vai da com ciò. E casca di bolle al san. Amle mangi di sa che cazzo, ma te casca di ciò. अब पार्टीको बारेमा भनौँ भने रमेशजीले धेरै कुरा भन्नुभएको छ, रमेशजीले धेरै कुरा भन्नुभएको छ, मेरै बारेमा भनौँ भने साथीले धेरै कुरा भन्नुभएको छ। त्यसपछि आएर अब यो क्षेत्रको बारेमा भनौँ भने सुरेन्द्रजीले भनेर गइसक्नु भएको छ। म के गरौँ, म चाहिँ तपाईँहरूसँग फर्स्टमा सिधै नै भोट माग्छु। 21 गते चुनाव हुँदैछ, त्यो चुनावमा वैकल्पिक शक्ति विवेकशील साझा पार्टीलाई भोट हाल्नुहोस् र तपाईँले अहिलेसम्म भएको राजनीतिमा रहेको फेस र त्यो टेस्टलाई चेन्ज गर्नुहोस्। हामी टेस्ट बनाउँछौँ यो क्षेत्रमा उठ्ने भनेर कुरा पार्टीमा चलिराख्दाखेरि चाहिँ यो क्षेत्रमा त म हिँडे जन्मेँ, हिँडे हुर्केँ, हिँडे पढेँ, हिँडे बढेँ, यतिसम्म भने मैले विवाह पनि यही क्षेत्रमा गरेँ। म त यो क्षेत्रको छोरा हुँ, ज्वाइँ हुँ। अब कतिसम्म भने तपाईँहरूले कन्यादान दिइसक्नु भएको छ, अब मतदान गरिदिनुहोस् होइन कन्यादान नै गरिसकेका मान्छेलाई मतदान गर्नु त के ठुलो कुरा भएर यो पार्टीमा यो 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 क्षेत्रमा उठ्ने भन्ने कुरा चलिराख्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ धेरै दुई तिहाईभन्दा बढी चाहिँ काठमाडौँ महानगरभन्दा बाहिर पर्छ। जनसङ्ख्याको आधारमा आधाभन्दा बढी काठमाडौँभन्दा बाहिर पर्छ र विवेकशील साझा पार्टीको संगठन काठमाडौँभन्दा बाहिर छ। मलाई पनि के लागिरहेको थियो भने यो 20 दिन 25 दिन 1 महिनाको अभियानमा हामीले यो क्षेत्र जित्न सक्छौँ र हामी सबै ठाउँमा पुग्न सक्छौँ र भन्ने लागिरहेको थियो। अनि मलाई चाहिँ के लागिरहेको थियो भने हामीले बढीभन्दा बढी मेहनत काठमाडौँमा गर्नुपर्छ। चन्द्रगिरी नागार्जुनमा चाहिँ अब हाम्रो सङ्गठन छैन, एकचोटि राम्रोसँग घर दैलो गर्ने, एकचोटि पुग्ने, तर त्यहाँ चाहिँ हामीलाई कम भोट आउँछ होला भन्ने सोचिरहेको थियौँ। यो अभियानको क्रममा म नागार्जुन र चन्द्रगिरीका धेरै वडाहरूमा गएँ, यहाँ आएर कुराकानी बुझेँ। यहाँ आएर बुझ्दाखेरि मैले जे सोचेर अभियान सुरु गरेको थिएँ त्योभन्दा भिन्न परिस्थिति पाएँ। कतिसम्म पाएँ भने हामी पुग्नै सकेका छैनौँ, तर 3 थानामा एउटा ग्रुप बनेको छ र त्यो ग्रुपले चाहिँ हामीले बाँड्दै गरेको काठमाडौँ र नागार्जुनमा बाँड्दै गरेको यो पर्चा फोटोकपी गरेर उसले बाँड्न थालेको छ, विवेकशील साझाकोलाई भोट माग्न थालिसकेको छ। अहिले दिनमा 30-40 मानिसहरूले फोन गरिराख्नु भएको छ र म तपाईँलाई कसरी हेल्प गर्छौँ, गर्न सक्छु भनेर सोधिराख्नु भएको छ। अनि अहिले आज मलाई के महसुस भइरहेको छ भने मैले जे सुरुमा सोचेर हामीलाई यता अलिक गाह्रो हुन्छ कि भनेर सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ। यताका मानिसहरू त हामीलाई कुरेर बसेका रहेछन्, हामी आयौँ भनेर एकदम खुसी रहेछन्, हामीलाई भोट हाल्न तयार रहेछन् भनेर चाहिँ त्यो एकदमै भित्रैबाट फिल भइरहेको छ। मेरो बारेमा कुरा गर्नुपर्दाखेरि मेरो पृष्ठभूमि सिभिल इन्जिनियरिङ हो। म विकाससँग रिलेटेड एउटा कन्सल्टेन्सी चलाउँछु र त्यो कन्सल्टेन्सी मार्फत चाहिँ म विकासका कामहरू गर्छु। म पढाउँछु पनि, म फिजिक्स भन्ने विषय पढाउँछु र अहिले रिसेन्ट टाइममा चाहिँ यो केही वर्ष यता चाहिँ मलाई के भित्रैबाट के लागिरहेछ भने मैले सिभिल इन्जिनियर भएर एउटा पुल, एउटा बाटो, एउटा भवन बनाइराख्दाखेरि चाहिँ जबसम्म यो देशको चित्र परिवर्तन हुँदैन, यो जबसम्म यो देशको चित्र राम्रो बनाउन सकिन्न, त्यो मैले बनाएको पुल, बाटो र भवनको चित्रले कुनै माने राख्दैन भन्ने भित्रैबाट महसुस भएको छ। र म चाहिँ पहिला सुरुमा आफ्नो पेसा सँगसँगै अब यो देशको चित्र पनि राम्रो बनाउन मेरो तम्सेको छु। मलाई तपाईँले साथ दिनुहुन्छ नि म ढुक्क छु। बिहान पनि हाम्रो एउटा सुचेतनामा कार्यक्रम थियो अनि त्यो कार्यक्रममा बोलिराख्दाखेरि मैले अहिले बोल्न गएकै लाइन बोलेको थिएँ। हिजो बेलुका हाम्रो यही क्षेत्रको एकजना उम्मेदवारसँग मेरै घर अगाडि कुराकानी भयो र उहाँले मलाई भन्नुभएको चाहिँ मैले यो पार्टीमा 35 वर्ष भोकुरेको, बल्ल मेरो पारो आयो, भाइ तिमीहरू चाँडो उठेछौ, धेरै चाहिँ होइन 10 वर्ष चाँडो भएछ क्या, उहाँले भन्नुभयो। मैले उहाँलाई हाँसेर भने चाहिँ धन्न तपाईँ महिला हुनुहुन्थ्यो र पाउनुभयो, तर यदि उहाँ महिला हुनुहुन्थ्यो, यदि तपाईँ यो पार्टीमा तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा यदि महिलाभन्दा अरू कुनै क्याटेगोरीबाट हुनुहुन्थ्यो भने तपाईँ त्यो पार्टीमा कहिले पनि कहीँ पनि पुग्न सक्नुहुन्थ्यो, किनभने
म 6 वर्षको हुँदाखेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, आज म 28 वर्षको छु र यो देशमा भाइ नै प्रधानमन्त्री हुनुहुन्छ। के काङ्ग्रेसमा शेरबहादुर देउवा भन्दा बाँकी नयाँ पुस्ता विकल्प छैन? आज यो क्षेत्रबाट जो दुईजना मेरा प्रतिस्पर्धीहरू मेरा अग्रजहरू उठ्नु भएको छ, के काङ्ग्रेसमा एमालेमा उहाँभन्दा सक्षम पुस्ता छैन? हो, म काङ्ग्रेसभित्रको त्यो पुस्ता, एमालेभित्रको त्यो पुस्तालाई र आम यो नयाँ पुस्तालाई प्रतिनिधित्व गरेर त्यो पुस्ताको प्रतिनिधित्व बनेर यो क्षेत्रमा उठेको छु र मैले यो पुस्ताको प्रतिनिधित्व गर्छु, मैले यो सक्षम पुस्ताको प्रतिनिधित्व गर्ने भएको भएर तपाईँहरूले अब तपाईँहरूको छोराको पुस्ता, तपाईँहरूको भाइको पुस्तालाई चाहिँ अगाडि बढाउनै पर्छ, त्यसको विकल्प छैन, त्यही भएर तपाईँले मलाई भोट दिनै पर्छ भनेर भन्न चाहन्छु। यो यो राजनीतिको कुरा गरिराख्दाखेरि चाहिँ म चाहिँ अलिकति भावुक मानिस हुँ। कतिसम्म भावुक भने, मेरो यता बहिनी हुनुहुन्छ, मेरो वाइफ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, त्यो फिल्म हेरिराख्दाखेरि चाहिँ म उहाँहरूभन्दा पहिला हुन्छु। हुन्छ नि, जब हिरोले हिरोलाई छोडेर जान्छ नि, म त्यो दुःख भित्रैबाट लाग्छ क्या। अनि राजनीति र यो भावुकता चाहिँ मेरो जिन्दगीमा अलिकति जोडिएको छ। आजभन्दा 4 वर्ष अगाडि पुकार बमजीकै क्याम्पेनमा, त्यो अभियानमा अगाडि बढिराख्दाखेरि चाहिँ मैले भीमसेन थाङमा एकजना आमा भेटेको थिएँ। त्यो आमालाई मैले यस्तै पर्चा दिएँ। पर्चा दिएर के भन्यो भने, आमा तपाईँले यो कुकुर चुनाव चिन्हमा भोट हाल्नुभयो भने चाहिँ हामी जित्छौँ र हामी राम्रो काम गर्छौँ भनेर भने। आमाले पर्चा हेर्नुभयो, पढ्नुभयो, अनि त्यसपछि एकदमै इनोसेन्टली, बाबु यदि मैले भोट हालेँ भने मेरो अमेरिकामा बसेको छोरा नाति फर्केर आउँछन् भनेर सोध्नुभयो। मैले केही उत्तर दिन सकिनँ। आज ती आमालाई भेटेर भन्न मन छ, अब तराजुमा भोट हाल्नु भयो भने छिटै तपाईँका छोरा नातिहरू देश फर्केर आउँछन्। यही कुरा जोडिराख्दाखेरि चाहिँ मलाई अर्को अचम्म लाग्ने चाहिँ हाम्रो कङ्ग्रेस, एमाले, त्यस्तो अरू पार्टीहरूले चाहिँ के भन्नुहुन्छ भने, हामीले लोकतन्त्र लिएर आयौँ, एकदमै मान्छौँ, लोकतन्त्र उहाँले नै लिएर आउनु भएको, हामी उहाँलाई एकदम सम्मान गर्छौँ, यो देशको व्यवस्था परिवर्तनको उहाँको एकदमै ठुलो जिम्मेवारी छ, तर उहाँले ल्याएको लोकतन्त्रलाई उहाँले हाइज्याक गरेर राख्नुभयो। कतिसम्म भने, लोकतन्त्र भनेको त प्रतिपक्ष हुन्छ, एउटा सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि अदालत हुन्छ, मिडिया हुन्छ। हेर्नुहोस् त हाम्रो देशको प्रतिपक्षको हालत, प्रतिपक्ष नै छैन। यदि प्रतिपक्ष हुन्थ्यो भने त तपाईँहरूले भूकम्पमा पाउनुपर्ने राहत पाउनुभयो, छैन नि है, प्रतिपक्षले त आवाज उठाउनु पर्थ्यो नि। यो बाटो हो, म लगातार 5 वर्षदेखि हिँडिरहेको छु, के परिवर्तन हुनु पर्थ्यो नि, प्रतिपक्ष हुन्थ्यो नि त आवाज उठाउनु पर्थ्यो नि, छैन नि। भनेपछि यो देशमा प्रतिपक्ष छैन, भनेपछि कसरी लोकतन्त्र भयो भनिसक्दाखेरि, त्यो हाइजाक भएको लोकतन्त्र जोगाउनको लागि चाहिँ विपक्षी सादा पार्टी अगाडि आएको छ र अब हामीले उहाँले गरेको, उहाँले ल्याएको उपलब्धिलाई अगाडि लानलाई उहाँहरू असक्षम हुनुहुन्छ। अब हामी त्यो असक्षम पुस्तालाई हामीले रेस्पेक्ट गर्ने हो, माया गर्ने हो, आदर गर्ने हो र उहाँलाई घरमा राख्ने हो। त्यसपछि अब हाम्रो पुस्ताले अगाडि बढाउन जरुरी छ भन्न चाहन्छु। यो बाहेक बिहान रविन्द्र मिश्र पनि हुनुहुन्थ्यो अर्को कार्यक्रममा, मैले उहाँलाई देखेपछि आजभन्दा 3 वर्ष अगाडि 2071 सालमा एउटा सादा सवालको प्रोग्राम थियो। त्यो सादा सवालको प्रोग्राममा एकजना तपाईँ हामीले चिनेकै नेता आउनुभयो र उहाँले आएर चाहिँ बडा एकदम शानले, होइन, तपाईँले मलाई भोट हाल्नु भएको हो, मैले जे गर्छु त तपाईँले मान्नु पर्यो, तपाईँहरूसँग विकल्प छैन, फेरि मै गर्छु, मलाई नै भोट हाल्नुपर्छ भनेर भन्नुभयो। यो त हुन त रिसेन्टली हाम्रो शेरबहादुर देउवाले पनि एउटा साल समय यही नै भन्नुभएको छ, होइन, जनताले चुनेको भनेर। अब यो देशमा विकल्प छ, अब हामीले उहाँलाई भोट हालिराख्नु पर्दैन, अब विकल्प छ। अब मेरा प्रतिबद्धताहरू म नै किन अथवा विवेकशील साझा नै किन भन्दाखेरि, हाम्रो मेनिफेस्टो यता छ, तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ। त्यो बाहेक मैले यो क्षेत्रको लागि चाहिँ अथवा यो क्षेत्रमा नौमा के हुनसक्छ त मेरो र मेरो टिमको के हुनसक्छ भनेर भनिराख्नु पर्दाखेरि चाहिँ हाम्रो मूल प्राथमिकता भनेको चाहिँ शिक्षा र स्वास्थ्य हुन्छ। तपाईँले शिक्षा भनिराख्दाखेरि चाहिँ नेपालमा 1 कक्षामा विद्यार्थीहरू भर्ना हुन्छन्, 10 कक्षासम्म पुगिराख्दाखेरि चाहिँ जम्मा 27% विद्यार्थी मात्र पुग्छन्। यो राज्यले त्यो 27% बाहेकको अरू विद्यार्थीलाई अहिलेसम्म कहाँ गए, के गरे भनेर खोजेको छैन। त्यो 27% पनि जम्मा पास भएर एसएलसी कटाउने, अहिले एसएससी छ, एसएलसी कटाउने भनेको जम्मा 13% हुन्छन्। बाँकी विद्यार्थी कहाँ छन्,
सरकारलाई थाहा छैन, राज्यलाई थाहा छैन, तपाईँ हामीलाई थाहा छैन भनेपछि यो देशमा अब तपाईँ हामीले नीतिगत तहमा एकदमै आजको भोलि नै गर्नुपर्ने काम भनेको चाहिँ शिक्षा र स्वास्थ्य हो। विवेकशील साझा पार्टी र म एज अ उम्मेदवार मेरो पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य हुन्छ। दुई नम्बरमा मेरो प्राथमिकता भनेको चाहिँ म त युवालाई पनि प्रतिनिधित्व गर्छु भनेपछि अहिले तपाईँ हामीले देखिरहेको चाहिँ दिनमा 1600-1700 युवा बाहिर जानुपर्ने पर्ने बाध्यता छ होइन। मेरो दोस्रो प्राथमिकता भनेको चाहिँ उद्यमशीलता हुन्छ। हामीले हाम्रै ठाउँमा उद्यमशीलतामा राम्रो राम्रो काम गर्न सक्छौँ। मैले केही दिन अगाडि नेपाल म्याग्जिनमा एउटा लेख पनि लेखेको थिएँ, मेरो सपनाको काठमाडौँ भन्ने। यदि यही क्षेत्रमा मात्र हेर्ने हो भने पनि व्हाइट गुम्बा छ, त्यसपछि आएर त्यसपछि यो रामकोटमा, त्यसपछि उता दहचोकमा, भुन्डुङ्गामा, भुन्डुङ्गामा त मैले परिकल्पना गरेको चाहिँ एउटा फुटबल अन्तर्राष्ट्रिय खेलकुद मैदानले गर्न सक्छ। त्यो मैदान पनि एउटा इन्ट्रेस्टिङ कथा छ। प्रकाश गिरिजी यतै हुनुहुन्छ, आजभन्दा 5 वर्ष अगाडि एउटा फुटबल टुर्नामेन्ट भएको थियो र म चाहिँ भर्खर नयाँ नयाँ बाइकमा थिएँ। त्यसपछि यहाँको बाटो गइराख्दाखेरि चाहिँ त्यो मलाई चलाउन गाह्रो भएर मैले उहाँलाई के भनेको थिएँ भने सर यो ठाउँमा चाहिँ फेरि आउन नपरोस् भनिरहेको थियो क्या भित्रैबाट, मलाई बाइक चलाउनु नआउने भए भएर। अनि त्यो फुटबल मैदान हेरिराख्दाखेरि चाहिँ हामीले सल्लाह गरेका थियौँ यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय फुटबल मैदान बन्न सक्यो भने कति राम्रो हुन्छ होइन भन्ने त्यो कुरा गरेका थियौँ। हामीले सक्छौँ त्यो मैदान बनाउन सक्छौँ, रामकोटलाई राम्रो बनाउन सक्छौँ, यताको व्हाइट गुम्बा मार्फत हामीले धेरै पर्यटक ल्याएर यहाँ एकदमै उद्यमशीलता प्रवर्धन गर्न सक्छौँ, हामी त्यो गर्न सक्छौँ। र विवेक साझाको उम्मेदवारको हिसाबमा म संसदमा पुगेपछि मेरो दोस्रो प्राथमिकता त्यो हुनेछ। तेस्रो प्राथमिकताको रूपमा चाहिँ अब यो फेरि अचम्म हुने रहेछ, म के को लागि उठिरहेको छु भनेर मैले तपाईँलाई बुझ्नै पर्ने हुन्छ। म चाहिँ नीति बनाउने तहको लागि उठिरहेको छु र मेरो मेनली विकासमा विकासको लागि चाहिने नीति बनाउनु त मेरो भूमिका हुन्छ, तर त्यो बाहेक विकासमा मेरो डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन होइन अहिलेको यो तहमा। भनेपछि मेरो तेस्रो प्राथमिकता भनेर चाहिँ अहिलेको स्थानीय सरकारसँग मिलेर विकासका कामहरू गर्ने हुन्छ। यो बाटो बनाउने हुन्छ, यो धारामा पानी आउने हुन्छ, यता तपाईँको पर्यटनलाई विकास गर्ने कामहरू हुन्छन्, यी बाटो यी पर्यटनलाई विकास गर्ने कामहरू, धारा बनाउने कामहरू चाहिँ मेरो त्यस्ता प्राथमिकता हुन्छन्। चौथो प्राथमिकताको रूपमा चाहिँ यो यो ठाउँको सम्पदा र संस्कृति जोगाउने र यही सम्पदा संस्कृतिलाई चाहिँ आर्थिक समृद्धिको आधार बनाउने चाहिँ हामीसँग ठुलो अवसर छ। हामी पटक पटक चुकेका छौँ, यसपालि चाहिँ हामी चुक्नु हुँदैन र मैले गर्ने चौथो काम त्यो हुन्छ। र पाँचौँ काम भन्नुपर्दाखेरि चाहिँ यो संसद विकास कोष र एउटा निर्वाचन क्षेत्र बजेट भनेर आउँछ। अहिले चाहिँ अस्तिको पालिसम्म चाहिँ 3.5 करोड एउटा सांसदलाई 50 लाख र निर्वाचन क्षेत्रलाई 3 करोड भनेर आउँथ्यो। अब त्यो आउने 3.5 करोड चाहिँ यहीँको स्थानीयहरूसँग मिलेर त्यसलाई कहाँ कसरी सदुपयोग गर्ने भनेर तपाईँहरूसँगै बसेर त्यसलाई चाहिँ 100% 3.5 करोड नै विकासको लागि खर्च गर्ने चाहिँ मेरो पाँचौँ प्रतिबद्धता छ। अब यो गर्छु ऊ गर्छु त सबैले भन्छन्, म चाहिँ अलिक फरक भन्ने गरेको छु। म यी 5 काम चाहिँ गर्छु, अर्को 5 काम चाहिँ गर्दिनँ। अर्को नगर्ने पहिलो काम भनेको चाहिँ म सांसदको रूपमा आफ्नो पद र आउने बजेटको दुरुपयोग गर्दै नगर्ने। तपाईँहरू यत्तिका धेरैजना हुनुहुन्छ, म कसम नै खान्छु त्यो दुरुपयोग मबाट कहिले पनि हुनेवाला छैन, मेरो पद र त्यो बजेटको। त्यसपछि संसदभित्र बसेर जुन लास्ट टाइम सुशीला कार्कीमाथि माओवादी लाग्यो होइन, डाक्टर गोविन्द केसीको मुद्दामा कोही बोल्दैन, लोकमानलाई माओवादी लाउने विषयमा सबैजना मौन्छन् भनिसक्दाखेरि यस्तो घटनामा चाहिँ म सक्रियता साथ लास्ट टाइम लोकमान कार्कीलाई 3 जना भएको भए उहाँलाई मुद्दा लाग्थ्यो, सांसदमा 601 मध्ये 3 जना पनि हामीले भेटेनौँ। अब त्यो 3 जनामध्ये त्यस्तो घटनामा चाहिँ हाम्रै पार्टीका 3 जना हुन्छन् र त्यो 3 जनामध्ये पहिलो अग्रपन्थीमा म हुन्छु। त्यसपछि अर्को हाम्रो चलन चल्ती के छ भने जित्रे गएपछि 5 वर्ष नाक मुख नदेखाउने छ नि त, म 5 वर्षसम्म तपाईँहरूसँगै मिलेर काम गर्छु र जितेपछि 5 वर्ष नाक मुख नदेखाउने काम गर्ने छैन। र अर्को मेरो यता चाहिँ 3 लेखा छ, मैले चाहिँ 2 बोनस नगर्ने प्रतिबद्धता बोकेर आएको छु। चौथो मेरो प्रतिबद्धता भनेको चाहिँ म संसदमा घुरेर सुत्दिनँ। म त्यहाँ गएर तपाईँहरूको मुद्दालाई गर्जेर उठाउनेछु र त्यसलाई समाधानलाई अगाडि लिएर जानेछु। र मेरो अन्तिम र पाँचौँ नगर्ने प्रतिबद्धता चाहिँ म यदि कदम कदाचित अहिलेको माहौल हेर्दाखेरि त एकदमै कन्फिडेन्ट छु हामी यो क्षेत्रबाट जित्छौँ यदि कदम कदाचित म हारेँ भने म छिट्टै 2 महिना 3 महिना 5 महिनामा अर्को निर्वाचन क्षेत्रमा उठ्न चाहिँ जान्न। म यही निर्वाचन क्षेत्रबाट उठ्छु, हारे पनि जिते पनि यही निर्वाचन क्षेत्रमा काम गर्छु। आफ्नो मन्तव्य तुङ्ग्याउँदै गर्दाखेरि चाहिँ
आफ्नो मन्तव्य टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ हामीसँग यसलाई चाहिँ हामीले एउटा आम प्रतिनिधि सभा अथवा प्रदेश सभाको निर्वाचन भनेर हेरिरहेका छौँ, तर यो त्यतिमा मात्र सीमित छैन। यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मात्र होइन, यो हामीले तपाईँ हामीले विकल्प रोज्ने कि नरोज्ने, नयाँ पुस्तालाई अगाडि बढाउने कि नबढाउने, राजनीतिमा नयाँ टेस्ट र नयाँ फेस लिएर आउने कि नआउने भनेर तपाईँ हामीले दिने मत भनेको जनमत सङ्ग्रह हो है। यो सिम्पली एउटा निर्वाचन मात्र होइन, सांसद आउँछ आउँदैन को सबको हातमा सीमित छैन। त्यही भएर तपाईँ हामी सबैले यसलाई सदुपयोग गरौँ र अब पनि हामी चुक्यौँ भने हामीले 5 वर्ष पुग्नुपर्छ, अर्को 5 वर्ष पुग्नुपर्छ र देश 20 वर्ष पछाडि पर्छ। यो कुरा चाहिँ हामी सबैले बुझ्न एकदम जरुरी छ है साथीहरू, बुवा आमा सबैजनालाई भन्छु, देश 20 वर्ष पछाडि पुग्छ अपनि हामी मौका जोड्यौँ भने। यो चाहिँ मैले प्रतिनिधिको हैसियतमा बोलेँ, अब लास्टमा चाहिँ म त यो क्षेत्रको मतदाता पनि त हुने त, भनेपछि म मतदाताको हिसाबमा चाहिँ तपाईँलाई 2 अनुरोध गरेर जान्छु। एउटा अनुरोध, जब तपाईँसँग तपाईँका प्रतिनिधिहरू भोट माग्न आउँछन् के सोधिदिनु होला भने, जब भूकम्प गएको थियो, भूकम्पले घरहरू डरेका कि भत्केका थिए, हामी एकदमै अस्थिर अवस्थामा थियौँ, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोधिदिनु होला। र दोस्रो क्वेसन के गरिदिनु भने, तपाईँहरूले जित्दाखेरि पनि बाटो बनेन, कसैले त जित्या हो नि त, जिताउँदाखेरि पनि बाटो बनाउन सक्नु भएन, हार्दाखेरि पनि टुलु टुलु हेरेर बस्नुभयो, बाटो किन बनेन भनेर सोध्न सक्नु भएन, अब के ग्यारेन्टी कि तपाईँले फेरि यो बाटो बनाउनुहुन्छ भनेर सोधिदिनु होला मतदाताको हिसाबमा। हस्, धन्यवाद।